नेपालमा पछिल्लो चौबिस घण्टामा एक हजार चार सय तेइसजनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका विभिन्न प्रयोगशालामा गरिएको एघार हजार एक सय एघारजनाको पिसिआर परीक्षणमा एक, चार एक चार हजार चार सय तेइसजनामा सङ्क्रमण पुष्टि भएको हो त्यसै गरी तिन हजार नौ सय तेइसजनाको एन्टिजेन विधिबाट गरिएको परीक्षणमा दुई सय चौन्नजनामा कोरोना पुष्टि भएको छ यो पछिल्लो चौबिस घन्टामा गरिएको परीक्षणमा बाह्र दशमलव पच्चिस प्रतिशतमा सङ्क्रमण पुष्टि भएको हो पछिल्ला केही दिनदेखि कोरोना सङ्क्रमण पुष्टि हुने दर घटिरहेको छ अघिल्लो महिनासम्म पच्चिस प्रतिशतभन्दा धेरैमा सङ्क्रमण देखिने गरेकोमा केही हप्तादेखि सङ्क्रमण दर घटिरहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ आज थपिएका सहित नेपालमा कोरोना सङ्क्रमण पुष्टि हुनेको सङ्ख्या सात लाख बहत्तर हजार एक सय बयासी पुगेको छ पछिल्लो चौबिस घन्टामा थप एक्काइसजना कोरोना सङ्क्रमितको ज्यान गएको छ कोरोनाबाट ज्यान गुमाउनेको सङ्ख्या अहिलेसम्म दस हजार आठ सय उना असी पुगेको छ सोही अवधिमा मुलुकका विभिन्न अस्पतालबाट दुई हजार बहत्तरजना कोरोना सङ्क्रमण मुक्त भएको मन्त्रालयले जनाएको छ सङ्क्रमण मुक्त हुनेको सङ्ख्या अहिलेसम्म सात लाख एकतिस हजार पुगेको छ मन्त्रालयको तथ्याङ्क अनुसार अहिले मुलुकभर तिस हजार एक सयजना सक्रिय सङ्क्रमित रहेका छन् जसमध्ये अठाइस हजार तिन सय चौधजना होम आइसोलेसनमा रहेका छन् भने जना जना बाल एक हजार नौ सय उनानब्बेजना संस्थागत आइसोलेसनमा रहेका छन् यस्तै दस वर्ष मुनिका सत्ताइसजना बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने एघारदेखि बिस वर्ष उमेरसम्मका एक सय अठाइसजना कोरोना संक्रमित थपिएका छन् स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार सबैभन्दा धेरै काठमाडौँमा तिन सय चौसठीजना मोरङमा एक सय एकसठीजना सुनसरीमा एक सय उनपचासजना झापामा एक सय चौबिसजना कास्कीमा एक सय सत्रजनामा कोरोना संक्रमण पुष्टि भएको छ यस्तै ललितपुरमा उनानब्बेजना भक्तपुरमा छैसठीजना चितवन र नुवाकोटमा अडतिस अड्तिसजना रूपन्देहीमा चौतिसजना सुर्केतमा एकतिसजनामा कोरोना देखिएको छ बर्दिया र कैलालीमा चौध चौधजना नलप्रासी पूर्व र दाङमा तेह्र तेह्रजना तथा मकवानपुरमा दसजनामा पनि कोरोना सङ्क्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ